हेलो कहाँ हो ए तो मैं फिर सतो सुन जान लगे यार यहाँ ठगे यहाँ छोरे बाटन तल हो तिमी चाहे कहाँ हो ए ल त्यहीं बस त्यहीं चौतारा बस म लगभग 10-15 मिनट में आँचु म ए ल भन्छ तिमी घर फर्केर बस म त यता कोब्रा समाज के अरे कोब्रा यता कलेज समाज गएको हो त्यही भएँ गएर बस म आइहाल्छु ल ओके ल कहाँ थियौ छ स्कुटर लिएर यहाँ भित्र छ खै सानो छ ओ ऱ्याट स्नेक कमन ऱ्याट स्नेकको बच्चा रहेछ हजुर अँ कमन ऱ्याट स्नेकको बच्चा रहेछ टोक्छ कमन ऱ्याट स्नेकको बच्चा हो नि ओए खोजा आयो सम्झ्नु त कमन ऱ्याट स्नेकको बच्चा हो क्या टोक्न त आउँछ सामान्य तरिका हुन्छ के भयो अरे छ्या घाउ गएछ कि हानेको जस्तो छ कसले हाने हानेको छैन यहाँ घाउ छ कि अरे हाने कि पेट्रोल खराब होइन होइन त फ्रेस छ भर्खरै हाने टोक्दैन आफूहरूलाई टोक्छ नि उनीहरूको के छ होला नि केही होइन भाइ केही भन्नाले के मन्त्र जादु भनेको होइन पढे चाहिँ यस्तो हुन्छ पढ्ने पढ्यो भने यसको बारेमा थाहा भयो भने त्यही अनुसार छैन अब अलि अलिक समाधान जाने हो कोब्रा चाहिँ त्यहाँ आछ अरे अब पहिलालाई यहाँ प्याक गऱ्यो अनि उता समाधान जान्छु म अनि 20-30 लाग्दैन यसको यो चाहिँ 20 नभएको सर्प धामन भन्छ धामन धम्ला भन्छ नि यही सर्प ब्राउन कलरको पनि छ क्या यहाँ दुई राख्छ होइन यो चाहिँ अलि डिफ्रेन्ट डिफ्रेन्ट कलर हुन्छ कोही खैरो हुन्छ कोही कालो हुन्छ यत्रो मोटो त हुँदैन डेन्जर मोटो छ कि खैरो यो चाहिँ 20 नभएको घरको वरिपरि पाउने हिँडिराख्ने एकदम यो त धेरै प्रायः धेरै मुसाहरू खाने रुखमा चढेर अन्डाहरू चराहरू खान्छ अहिले चाहिँ रुखमा चढेर यो चाहिँ 20 नम्बरको धामन सर्प यो चाहिँ दिउँसोमा निस्किने सर्प हो रातिमा चाहिँ बस्छ होइन यो त दिउँसोमा धेरै निस्किने धेरै एक्टिभ हुने खाले सर्प हो क्या डराउनु चाहिँ पर्दैन यो सर्पसँग यो बिचै 20 नभएको सर्प टोकिहाल्यो भने चाहिँ नबान्ने जाने सर्पले नमार्ने हामीलाई बोलाउने हजुर आवाज गर्नुभन्दा नि यस्तोमा मरिदालहरू छर्किदियो भने चाहिँ पछि सर्पलाई नछर्किने हो त्यहाँ छर्किदियो भने चाहिँ छिर्दैन नि त हामी गयो त फेरि उता ल ल हुन्छ त ल यसलाई चाहिँ अहिले भर्खरै त्यहाँ समातेको छु तपाईँलाई यहाँ रिलिज गरिदिनु लाग्यो सिधै लानु लानु म भन्छु यहाँ गर्दैन हो भर्खर समातेर छोडेर आएको यत्रो ठुलो आएको थियो नि कहाँ रे ठुलो सानो छ क्या सर त्यो सानो कोब्रा हो क्या त्यो मनोशील हो क्या पहिला कहाँ थियो र
सर्पले तर बनाउँदैन, मुसाहरूले बनाउँछ बरु। माटो नि पुस गर्दैन त्यसले, बनाएकोमा मात्रै गरेर बस्ने। फाल्टो छ यहाँ, ठुलो छ, हातमा आफ्नो हातले यो कुनामा यो चर रहेछ भित्र छिरो कि कोही यताको के त्यो हालिदिएको निस्क्यो हामीले त्यहीँ टाउको हाल्दै त्यहाँ टाउको हालेको यता गयो सोरिम सोरिम खै कहाँ छ ल ल हुन्छ हुन्छ तपाईँ निस्किनु अब खै हो त्यो कुनामा हजुरलाई त्यहीँ छ कुनामा देखेको थियो अघि त्यो अझै हान्नुपर्छ दाइ हान्नु हान्नु त्यो छिर्छ कि दाइ फेरि छिडेर ठुलो त्यो भेटाएर कराएर निस्केको छ पछि हल्ला मात्रै गरे आइसकेको थियो तर यो उता जाने ठाउँ रहन्छ अहिलेसम्म त्यहाँ बस्यो भनेपछि उता निस्किने ठाउँ छैन उता निस्किने ठाउँ रहन्छ
हामी त्यो आँगन नबिगारौँ भनेर हो कि त्यो आँगन यो फुटालियो भने फेरि त्यो जोडिँदैन के निस्किनदिनु निस्किनु हल नगर्नु है बहिनी हल नगर्नु है हाम्रो सरकार मेरो ऊ त ल्याइदिनु नि त दुवाला त्यहाँ भोरामा उस परेटोलाई अहिले मारेर त अलि सकिन्थ्यो केटाकेटी कोब्रा भन्छ गोमन भन्छ यो चाहिँ विशाल हो एकदमै टोकिहाल्यो भने हस्पिटल गएर ट्रिटमेन्ट पाएन भने चाहिँ मान्छे मर्छ कति घन्टा ज्यान जान सक्छ त्यो कति घन्टा भन्ने चाहिँ हुँदैन यसमा चाहिँ तपाईँलाई कोहीलाई त थोरै रक्सी खाने लाग्छ कोहीलाई धेरै खाने लाग्छ नि यस्तै हो कोब्राको विषय कोहीलाई थोरै लगायो भने असर पर्न नसक्ला होइन हेरेर हुन्छ नर्मल मान्छे मार्ने चाहिँ यिनीहरूको एमाउन्ट हुन्छ त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन कति हो भने तर करेज भन्दा चाहिँ अलिक कम विशाल हो यो चाहिँ करेज अलिक बढी बढ्ता हो भने यो चाहिँ अलिक कम हो अनि बच्चाहरू यति बेला चाहिँ यिनीहरूको अब अन्डा पार्ने यो बच्चा कोराल्ने बेला हो भनेको चाहिँ अब यो चाहिँ पोहोर सालको हुनसक्छ नि यो साल मजाले बल्ल अन्डा पार्छ क्या त्यो सानो हुन्छ तर बच्चा त हामीले पहिला पनि समाएको थियौँ लगभग दुई महिना अगाडि पनि यो चाहिँ पहिलाको वर्षको हुनसक्छ यो कस्तो जातको कोब्रा हो भने यो चाहिँ पानी वरिपरि पाउनु थाल्यो यो कोब्राहरू चाहिँ पाहाडी हजुर यो त पानीको वरिपरि बस्न रुचाउने माछाहरू खाने त्यसले चाहिँ विशेष गरी माछा अनि ढाकुदा सेपारोहरू खाइराख्छ अन्डा पनि खान्छ अहिले मजाले कुखुरा गर्दै यहाँ तल ठ्याक्क यहाँ तल अस्ति नौवटा अन्डा खाएछ अब यसको बाबुआमा नि आउँदैन होला त्यो फर्स्ट समाधि हाइपै समाधि अब हामीले अलि माथि पनि हो त्यहाँ चाहिँ भिडियो पठाउनु भएको थियो मलाई त्यो कोब्राकै लगभग त्यो पनि दुई महिना अगाडि यो एरिया चाहिँ एकदम राम्रो हो कि यसको ह्याबिटेट यो पाइराख्ने एरिया हो यसको लागि राम्रो हाम्रो लागि नराम्रो होइन हामी यसकै ठाउँमा आएर बसेको हो नि त पानी यो एरिया चाहिँ एकदम राम्रो ह्याबिटेट त्यसपछि अनि पानी एरिया लेग साइडको लेग साइड पुरै बेल्टमा पाउँछ बिहान पह त्यस्तो बेला छ नि एकदम धेरै बर्ता एक्टिभ हुने सर्प हो कि दिउँसो नि भेटिन्छ नभेटिनु त होइन तर साँझ पह तिनीहरू सिकार खेल्न निस्किन्छ अब यसको चाहिँ इनकेस हजुर टोकिहाल्यो होइन डस्यो हरण निलाएछ उत्तिकै के गर्ने ए यो चाहिँ जोलाई टोकेछ नि त्यसलाई चाहिँ नताउने त्यसलाई चाहिँ राख्ने अनि बाइकमा बोकेर छिटो लाने बान्ने चुस्ने काट्ने धानी झाँक्रीको मात्रै लानु भएन
बान्ने सान्नु नि केही गर्नु भएन बान्यो भने चाहिँ फर्स्ट एड चाहिँ मैले भनेको चाहिँ तपाईँहरूलाई हामीलाई चाहिँ हामी चाहिँ अब फिल्डमा हुँदैन हामीलाई छुट्टै हुन्छ तपाईँ नर्मल मान्छेहरूलाई चाहिँ त्यही नै हो बेस्ट हाम्रो चुस्ने काट्ने त्यो झाँक्री गान्छ म के लाउँछ नि पातहरू पिसेर त्यस्तो जस के तरतिर चाहिँ जस्तो खुट्टामा पोइन्ट टोक्यो हातमा टोक्यो भने त त्यसलाई नर्मल्ली अलिकति बाँध्ने तरिका हुन्छ तर तपाईँहरूले चाहिँ ठ्याक्कै जान्नु हुँदैन कि तपाईँहरूले कसरी बाँधिदिनु भने चाहिँ उल्टो हात काटेर औँलाई फालेर काटेर फाल्ने अवस्था आउँछ कि त्यो गर्नु भन्दा तपाईँ बाँध्दै नबाँध्ने बेस हुन्छ जस्तो हस्ता गर्नु तपाईँले फुकालिने बाँधेको पनि हातमा औँठी लाउनु भएको छ नि त निकाल्ने त्यो चाहिँ हो तर म त के म त त्यस्तो चाहिँ बाँध्नु चाहिँ भन्दिनँ कति पनि किनभने बाँधेन मदेखि तपाईँ पर्सेन्ट हुन्छ होला जिन्दगी यहाँ सर्पदेखि नै मार्नु हुन्छ अनि त्यसो यसलाई चाहिँ मान्छेहरूले नमान्ने ठाउँ एकदम सेफ ठाउँमा लगेर छोड्ने यतातिर त आज त छोड्दैन यसको त्यो कोब्राहरूको चाहिँ मैले चाहिँ फोटोहरू खिच्छु यसको प्याटर्नहरू त हुन्छ कि सबैको हुर्माकहरू हामीले चाहिँ पछाडि दुई भाग हुन्छ नि यसको छोडेको चाहिँ पछि फेरि समात्यो हेर्न मिल्छ कि त्यसरी खिच्यो भने त्यस्तै त्यो बाघहरूको त्यो स्ट्राइपहरू हुन्छ नि त्यस्तै मान्छेहरूको मान्छेहरूकोमा हाम्रो फिङ्गर प्रिन्ट हुन्छ नि त्यस्तै चाहिँ यिनीहरूको पछाडि मार्दै चिनिन्छ कि एउटै समान भएन समातेछु एउटै कोब्रा तिनचोटि समातेछु अहिलेसम्म हात बाँध्नु भने चाहिँ यस्तो हुन्छ अहिले त हात चाहिँ नबाँध्नु होला है यहाँ आन्टीलाई यो सर्पल टोकेको आँधो भन्छ हजुर अनि यस्तो बाँधेर खाना भएर उहाँले चाहिँ बाँधेर अनि यस्तो गर्नु पऱ्यो यसलाई हाला त्यही भएर चाहिँ मैले चाहिँ नबाँध्नु नै भन्छु कि बाँध्यो भने तपाईँ यस्तो गुमा यो चाहिँ काठमाडौँ इन्फेक्सन भयो र त्यसपछि बाँध्नु भयो होइन टिस्यु नै पुरै ड्यामेज गरिदिन्छ कि त्यही भएर चाहिँ बाँध्नु चाहिँ हुँदैन बरु हस्पिटल बरु हातमा त यसरी यस्तो हुन्छ नि यसरी लाउने बरु यसरी नातिने यसरी यस्तो गर्नु अनि अनि हाटो देखाएर यसो हातमा टोके त्यसरी गर्नु के अरे अनि हस्पिटल छिटोभन्दा छिटो नतम नहिनाल्ने क्या मान्छेलाई चाहिँ टोकेको मान्छेलाई चाहिँ नहिनाल्ने छिटो मनी पाएर गण्डकी लग्यो भने चाहिँ त्यहाँ चाहिँ उपचार हुन्छ म चाहिँ त्यही नै भन्छु त्यो बाँध्ने सान्ने चाहिँ कति नगर्ने क्र्याप ब्यान्डेज भन्ने हुन्छ नर्मल त मल्टिपल ठाउँमा पनि बाँध्छन् के यहाँ बाँध्ने यहाँ बाँध्ने यहाँ बाँध्ने एकछिन टाइम लाग्छ कहीँ हस्पिटल पुर्याउने ठाउँमा भने त्यो मान्छेलाई चाहिँ एकदम लुज शिथिल अवस्थामा बस्न नदिने कोब्राले टोकिहाल्यो भने चाहिँ कस्तो सिम्टम्स आउँछ म भन्छु एउटा चाहिँ इन यसको चाहिँ न्युरोटोक्सिक भएन भन्छ यो चाहिँ नर्भस सिस्टमलाई इफेक्ट गर्छ हाम्रो के भन्छ मलाई थाहा छैन तन्त्र है कि समथिङ नेपालीमा के भन्छ अनि त्यसलाई इफेक्ट गर्छ अनि हाम्रो जहाँ टोके छ नि अनि त्यो एरिया हल्का सुन्निने हुन्छ त्यसपछि कुनैको सुनिन्छ कुनैको सुनिँदै कोब्राहरूको मन त्यसको सुनिन्छ अनि त्यसपछि आँखा यस्तो हुन्छ कि उठाउन नसक्ने टसिस भन्छ त्यसलाई अनि त्यसले आँखा उस्तो अनि चार पाँचवटा देखिने त्यो जिब्रो बाहिर निकाल्नु नसक्ने फेरि त्यसपछि घाँटी भाँचे जस्तो हुने त्यस्तो हुन्छ अनि हरियोले टोकिहाल्यो भने चाहिँ बिबिराहरू निस्किन्छ मजाले कोब्राहरूमा निस्किन्छ निस्किन्छ त टुक्टु टुक्टु गरेर तर यसमा चाहिँ बढी निस्किन्छ सुन्ने नै ठुलो हुने हुन्छ त्यही एरियामा निस्किन्छ हजुर पानीको फुगा चाहिँ निस्किन्छ कि हरियोले टोक्यो भने चाहिँ अनि त्यसपछि चाहिँ त्यो चाहिँ हरियोले चाहिँ फेरि रगतमा असर पार्छ कि हरियोले टोकेर मान्छे चाहिँ मर्दैन सिक्किमिति मान्छे मर्दैन अनि हामीले चाहिँ व्हाइट ब्लड सेल चढाउँछ चढाउँछ क्या यसको चाहिँ अब पोलिभ्यालेन्ट भन्ने हुन्छ त्यही चढाउने भयो
यो यसले टोकेर करेन्टले टोके नि एउटै एन्टी भेनम दिने हो क्या तपाईँले जस्तै इन्डियामा पाइन्छ जस्तै नेपाल सरकारले फ्रीमा उपलब्ध गराइदिएको छ यो चाहिँ भन्नै सकिँदैन कोही मान्छे टोक्ने बित्तिकै कति बिस हालेको मान्छे भर पर्छ क्या फेरि सर्पले कति बिस होइन पुच्छारले हान्ने चल्ने सल्ने त हुने भयो तर यिनीहरूको बिच चाहिँ आँखा र नाक यस्तो बिचमा यस्तोमा एउटा थैली हुन्छ क्या यस्तो दुईतिर हुन्छ हाम्रो चाहिँ थुक्क पनि छ यस्तै यस्तो आउँछ अनि तिनीहरूको दाग फेरि हाम्रो सिरिन्स हुन्छ नि सेम हलो हुन्छ अनि ठ्याक्कै टोक्ने अनि त्यहाँ यहाँ आँखाबाट सर र बिस हाल्ने हो कि यो जातको सर्पले यो कोराले चाहिँ बिस पनि फाल्छ एकैचोटि थुक्छ एकैचोटि होइन कुनै कुनै जातकोले भनेको कुनै कुनै फ्यु पपुलेसनले फ्यु पपुलेसन चाहिँ बिग पनि फालेको मलाई फालेछ मलाई फालेर म आइसियुमा भर्ना भएको थिएँ समाउँदा हुनाले फोटो खिच्दाखेरि अलिक ख्याल अस्ति भएपछि यहाँ पनि थाक्यो मेरो साथीलाई यो यस्तरी बाहिरबाट फाल्छ